सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। नमस्कार, म दुर्गा त्रिपाठी। आज म कक्षा बाह्रको अनिवार्य नेपाली विषयको पाठ छ स्टिफन विलियम हकिङको अभ्यास अन्तर्गत भाषा तत्त्व अथवा व्याकरण अभ्यास शिक्षण गर्न गइरहेको छु। यस क्रममा सामान्य अर्थ, आज्ञार्थ, सम्भावनार्थ, इच्छार्थ, सङ्केतार्थ, करण अकरण, पद योग पद वियोगको सैद्धान्तिक चर्चासँगै प्रशस्त उदाहरणहरू प्रस्तुत गर्नेछु र सजिला सूत्रहरूको साथमा व्याकरण शिक्षण गरी अभ्यास शिक्षण गर्नेछु। अब भने लागौँ व्याकरण अभ्यासतर्फ। व्याकरण अभ्यासको सन्दर्भमा सबैभन्दा पहिला चाहिँ सामान्य अर्थको बारेमा छोटो चर्चा गरौँ, सैद्धान्तिक चर्चा, त्यस पछाडि चाहिँ अभ्यासको प्रश्न उत्तर गरेर हल गर्नेछु। सामान्य अर्थ, सामान्य अर्थ भनेको परिभाषा, पहिला क्रियापदले कुनै पनि कामको सामान्य जानकारी वा सामान्य अर्थ प्रदान गर्दछ भने त्यसलाई सामान्य अर्थ भनिन्छ। क्रियापदले वक्ताले गर्ने कुनै पनि काम हुने अथवा नहुने निश्चयको भाव व्यक्त गर्ने भएकाले सामान्य अर्थलाई निश्चय अर्थ पनि भनिन्छ। भूत, वर्तमान र भविष्यतकालका सबै पक्षका क्रियापदहरू सामान्य अर्थ हुन्। जस्तै उदाहरण हेरौँ, राम घर गयो, जाँदै थियो, गएको थियो, जान्थ्यो, गएछ। राम घर जान्छ, जाँदैछ, गएको छ। राम घर जानेछ, जाँदै हुनेछ, गएको हुनेछ। यसरी यो एक नम्बरमा चाहिँ भूतकालका वाक्यहरू भयो, त्यसै गरी चाहिँ दुई नम्बरमा चाहिँ वर्तमानकालका वाक्य, त्यसै तिन नम्बरमा चाहिँ भविष्यतकालका वाक्यहरू छन्। यहाँ चाहिँ भूत, वर्तमान र भविष्यतकालका क्रियापदले बुझाउने त्यो क्रियापदले बुझाउने अर्थ, जसलाई हामी चाहिँ सामान्य अर्थ भन्छौँ। यसमा सामान्य अर्थमा सामान्यतया चाहिँ यो भूतकाल र अभूतकालका चाहिँ क्रियापदलाई सामान्य क्रियापदले बुझाउने अर्थलाई सामान्य अर्थ भनेको पाइन्छ। तथापि चाहिँ यो भूत, अभूत अथवा भूत, वर्तमान र भविष्यतकालका क्रियापदले बुझाउने अर्थलाई चाहिँ सामान्य अर्थ भन्न सकिन्छ। त्यसै गरी हामी जाउँ अभ्यासतर्फ। अभ्यासमा चाहिँ एक नम्बरमा पाठको पहिलो अनुच्छेदबाट सामान्यार्थक वाक्य टिप्नुहोस् भनेको छ। पाठको पहिलो अनुच्छेदमा सामान्यतया चाहिँ यो यस पाठको पहिलो अनुच्छेदमा रहेका सबै वाक्यहरू नै सामान्यार्थक नै छन्। यसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भने यो पाठको पहिलो अनुच्छेदमा रहेका सबै वाक्यहरू सामान्यार्थक नै हुन्। भूत, वर्तमान र भविष्यत तिनै कालका सामान्य पक्षका सबै लिङ्ग, वचन, पुरुष आदरका क्रियापदले सामान्यार्थक बुझाउँछन्। त्यसैले यो पाठको पहिलो अनुच्छेदमा भएका वाक्यहरू सबै सामान्यार्थक नै छन्। अब यो सामान्यार्थकमा चाहिँ करण, अकरण र प्रश्न गरिएका वाक्यहरू छन् भने ती पनि सामान्यार्थक हुन् भनेर बुझ्नुपर्छ। करण, अकरण र प्रश्नार्थक, यानि कि प्रश्न गरिएका वाक्यमा प्रयुक्त क्रियाले चाहिँ निश्चय भाव बुझाएमा सामान्यार्थक नै हुन्छन्। सामान्यार्थकलाई निश्चयार्थक पनि भनिन्छ। त्यसैले यो पाठको पहिलो अनुच्छेदमा भएका वाक्यहरू सबै सामान्यार्थक नै हुन्। त्यसै गरी जाउँ अब अर्को प्रश्नतर्फ। प्रश्न नम्बर दुईमा तलको अनुच्छेदबाट आज्ञार्थक एवं सम्भावनार्थक वाक्य टिप्नुहोस् र तिनलाई इच्छार्थकमा बदल्नुहोस् भनेको छ। यो अनुच्छेदमा भएका वाक्यहरूमा, यो अनुच्छेदमा भएका वाक्यहरू मध्येमा हामीले चाहिँ आज्ञार्थक एवं सम्भावनार्थक वाक्य टिप्नु पर्यो। आज्ञार्थक वाक्यलाई पनि इच्छार्थकमा बदल्नु पर्यो र सम्भावनार्थक वाक्यलाई पनि इच्छार्थकमा बदल्नु पर्यो। ल हेरौँ, आज्ञार्थक भनेको के हो? पहिला छोटो सैद्धान्तिक चर्चा गरौँ। आज्ञार्थक भनेको परिभाषा हेरौँ, क्रियापदका रूपबाट कुनै पनि काम गर्ने आज्ञा, आदेश दिनु अथवा अनुरोध गर्नुलाई आज्ञार्थ भनिन्छ। आज्ञार्थ द्वितीय पुरुषमा मात्रै हुन्छ। त, तिमी, तपाईँ, हजुरलाई मात्र आज्ञा आदेश दिन सकिन्छ। प्रथम पुरुष आफैले आफैलाई आज्ञा दिने त कुरै भएन। त्यसै गरी तृतीय पुरुष ऊ, उनी, तिनी, यानि कि टाढाको व्यक्तिलाई पनि काम गराउने, यानि कि के भन्छ, आज्ञा आदेश दिने कुरै भएन। त्यसैले द्वितीय पुरुष, न तिमी, तपाईँ, यहाँ हजुरलाई मात्रै, द्वितीय पुरुषलाई मात्रै आज्ञा अथवा आदेश दिन मिल्दछ। हेरौँ आज्ञार्थक सन्दर्भमा सूत्र, धातु प्लस सुन्ने, यानि कि धातुमा चाहिँ यो प्रत्यय नलगाएको अवस्था पनि हुन्छ। जस्तै यहाँ जाको प्रसङ्ग, जामा कुनै धातु, यो धातु हो तर यहाँ कुनै प्रत्यय लगाइँदैन, त्यसैले सुन्ने धातु भन्न खोजेको। धातुमा चाहिँ प्लस सुन्ने, धातुमा केही पनि नलागिकन पनि क्रियापद भन्दछ, आज्ञार्थक क्रियापद जा भन्दाखेरि। त्यसै गरी धातुमा चाहिँ अ लाग्छ, धातु प्लस अ, आ, इ, दीर्घ इ अनि दीर्घ उ, त्यसै गरी आउ, ओ, नु, नुहोस् आदि लाग्दछन् र आज्ञार्थक क्रियापद भन्दछन्। जस्तै उदाहरणमा हेर्नु त,
घर जा, यसमा चाहिँ शून्य धातु प्लस शून्य भयो है, धातुले मात्रै आज्ञार्थक क्रियाको काम गर्यो। त्यसै गरी तिमी कथा पढ पढ प्लस पढ भयो, तिमी घर जाऊ जा प्लस ऊ जाऊ भयो। त्यसै गरी तपाईँ बजार जानुहोस् जा प्लस नु होस्, यहाँ चाहिँ नु होस् अन्तिममा छ। त्यसै गरी तिमीहरूले क्रिया कार्य गरौ गर प्लस ओ भयो, तिमीले भाइलाई पढाऊ पढ प्लस आऊ पढाऊ भयो, छोरी रामले भाइलाई पढ प्लस आ पढा भयो, छोरीले दुध पिउ ई पी भयो, त्यसै गरी बाबाले बाबा सबेरे आउनुहोस् आऊ प्लस नु होस्, त्यसै गरी तिमीले क्रिया गरे गर प्लस नु गर्नु। यसरी आज्ञार्थक आज्ञार्थक क्रिया विशेष गरी चाहिँ आज्ञार्थकमा चाहिँ यो धातुमा शून्य, यानि कि धातुले मात्रै आज्ञा दिन पनि सक्दो रहेछ। त्यसै गरी धातु प्लस अ आ इ उ औ ओ नु नु होस् आदि लागेर चाहिँ आज्ञार्थक वाक्यका क्रियापदहरू बन्दा रहेछन्। त्यस्तै गरी अर्को हेरौँ, सम्भावनार्थ। सम्भावनार्थ भनेको के त परिभाषा हेरौँ, क्रियापदले कुनै पनि काम हुन पनि सक्ने र नहुन पनि सक्ने अथवा कामको अड्कल अनुमान सम्भावनाको भाव व्यक्त गर्दछ भने त्यो चाहिँ सम्भावनार्थ हो। सम्भावनार्थको सूत्र हेरौँ, धातु प्लस उला औँला लास लिस उला उला यो हलन्त होइन है, उला औले नुहोला ला लि लान लिन आदि लाग्दछन्। हेरौँ उदाहरण हेरौँ, उदाहरणमा चाहिँ म गृहकार्य गर प्लस उँला गरौँला, यो माथि चाहिँ कर्मश छ, म गृहकार्य गरौँला, त्यसै गरी हामी गृहकार्य गरौँला गर प्लस औँला गरौँला भयो, त गृह त घर जालास जा प्लस लास जालास भयो, त्यसै गरी बहिनी घर जाउली जा उली है जाऊ ली भयो, जाऊमा ली लगायो, त्यसै गरी चाहिँ जाऊ धातुमा ली, त्यसै गरी हजुर भ्रमण जा प्लस नुहोला जानुहोला भयो, तिमीले कपडा तिमीले के भन्छ तिमीले कथा पढौला पढ प्लस औला पढौला, यी माथिका चाहिँ यी प्रत्ययहरू धातुमा लाग्दछन् र आज्ञा के अरे भन्छ यो सम्भावनार्थक सम्भावनार्थक वाक्यका क्रियापद बन्दछन् भन्यो। त्यो सूत्र ख्याल गर्नु पर्यो, धातुमा चाहिँ यी उला औँला लास लास लिस उला औला औली नुहोला ला लिन लान लिन यी आदि लाग्दछन् भनेर बुझ्नु पर्यो। त्यसै गरी बहिनी कथा पढलिस, बहिनी घर जाली, बहिनी घर जालिन, त्यसै गरी ऊ घर जाला, उनीहरू जालन, आज पानी पर्ला। त्यसरी धातुमा चाहिँ क्रियापद धातुमा उला औँला लास लिस उला औली नुहोला ला लि लान लिन यी आदि लागेर सम्भावनार्थक क्रियापद बन्दा रहेछन् भनेर बुझ्नु पर्यो। सम्भावनार्थक वाक्यका क्रियापदहरू बन्दा रहेछन्। यसमा चाहिँ विशेष गरी सम्भावनार्थ भनेको काम हुन पनि सक्ने नहुन पनि सक्ने कामको अड्कल अनुमान सम्भावनाको भाव व्यक्त गरिन्छ भने त्यो चाहिँ सम्भावनार्थ हो। त्यस्तै गरी हेरौँ अर्को इच्छार्थ। इच्छार्थ भनेको के हो हेरौँ त, इच्छार्थ परिभाषा, क्रियापदबाट कुनै पनि वक्ताको इच्छा अनुमति बिन्ती प्रार्थना आशिष श्राप आदि भाव व्यक्त हुनु नै इच्छार्थ हो। इच्छार्थ तिनै पुरुषमा हुन्छ, प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुषमा तिनटैमा हुन्छ। सरी सूत्र, सूत्र चाहिँ धातु प्लस धातुमा चाहिँ उ औ ए एस नु होला त्यो नु होस् है नु होस् ओस् उन आदि लाग्छन्। उदाहरण हेरौँ, म गृहकार्य गरौँ गर प्लस उँ गरौँ भयो, हामी गृहकार्य गरौँ गर प्लस उँ गरौँ भयो, त घर गएस जा प्लस एस गए भयो, तिमीले चाहिँ जा प्लस एस गएस भयो, त्यसरी तिमीले कथा पढे पढ प्लस ए पढे रामले भाइलाई पढाओस् है पढाऊ होस् पढाओस्। त्यसै गरी भाइ बहिनीहरूले गृहकार्य गरून् बाबा सबैले आउनु होस्, तिमीले भाइलाई पढाए भाइले कविता पढोस् भाइ बहिनीहरू घुम्न जाऊन्। त्यसरी चाहिँ यो क्रियापद धातुमा ऊ औ ए एस नु होस् ओस् उन आदि लागेर इच्छार्थक वाक्यका क्रियापदहरू बन्दा रहेछन्। विशेष गरी क्रियापदबाट कुनै पनि वक्ताको इच्छा अनुमति बिन्ती प्रार्थना आशिष श्राप आदि भाव व्यक्त गर्दछ इच्छार्थक वाक्य। मैले एउटा कुरा नोट गरेँ कि नोट, विद्यार्थक क्रियामा बिचमा ह्रस्व हुन्छ अन्त्यमा चाहिँ दीर्घ हुन्छ भन्ने कुरा, यो पहिला चाहिँ सामान्यतः जाउन् गरुन् भन्दाखेरि चाहिँ यो दीर्घ बिचमा पनि दीर्घ हुन्थ्यो, गरुन् रु दीर्घ जाउन् ऊ दीर्घ, तथापि अहिले चाहिँ यो नयाँ व्याकरण अनुसार चाहिँ के भनेको छ भने विद्यार्थक क्रियाको बिचमा चाहिँ ह्रस्व हुन्छ अन्तिमको दीर्घ दीर्घ अन्तिमको इकार र उकार चाहिँ दीर्घ हुन्छ दीर्घ लेख्नुपर्छ भन्ने मान्यता छ, त्यसैलाई सङ्केत गरेँ मैले। त्यस्तै गरी अर्को चाहिँ दुई है, अभ्यासको प्रश्न नम्बर दुईमा तलको अनुच्छेदबाट आज्ञार्थक एवं सम्भावनार्थक वाक्य टिप्नुहोस् र तिनलाई इच्छार्थकमा बदल्नुहोस् भनेको छ। हेरौँ आज्ञार्थक वाक्यहरू,
त्यहाँ मैले टिपेको छु। साह्रै बदमासी गर्न गर्न थालेपछि एक दिन दाइले भाइलाई सम्झाउँदै भन्यो, भाइ तिमी यसरी अल्छी नगर, आफ्नो क्षमतालाई सृजनशील काममा लगाऊ, मूर्ख साथीहरूको पछि नलाग, तिमी सुखी हौ र सधैँ प्रसन्न बन भन्ने मेरो चाहना छ भनेर यसरी चाहिँ यी आज्ञार्थक वाक्यहरू भए अनुच्छेदबाट टिपिएका। अब यसलाई चाहिँ इच्छार्थकमा बदल्नु पर्यो। इच्छार्थकमा बदल्दाखेरि साह्रै बदमासी गर्न गर्न थालेपछि एक दिन दाइले भाइलाई सम्झाउँदै भन्यो, भाइ तिमी यसरी अल्छी नगरे, आफ्नो क्षमतालाई सृजनशील काममा लगाए, मूर्ख साथीहरूको पछि नलागे, तिमी सुखी भए र सधैँ प्रसन्न बने भन्ने मेरो चाहना छ भनेर यसरी आज्ञार्थ वाक्यलाई इच्छार्थकमा बदल्न सकिन्छ। त्यसै गरी अर्को चाहिँ हेरौँ, प्रश्न नम्बर दुईमा नै अर्को चाहिँ यो आज्ञा र सम्भावनाका वाक्य टिपेर इच्छामा परिवर्तन गर्ने हो। सम्भावनार्थक वाक्यहरू यहाँ मैले टिपेको छु र यी सम्भावनार्थक वाक्यहरू जस्तै यहाँ चाहिँ यहाँ क्रियापदमा चाहिँ जस्तै भनौँ के बनाउला भनेको छ, त्यसै गरी चाहिँ अर्को चाहिँ यहाँ चाहिँ जन्मलान, त्यसै पढाउँला अनि त्यसरी खालान् सघाउलान्, यी क्रियापदहरू मात्रै पढेँ मैले है, सघाउला यसरी चाहिँ होला, जाउला, जाउँला, होला, यी आदि चाहिँ सम्भावनार्थक वाक्यहरू हुन्। सम्भावनार्थक वाक्यका क्रियापदहरू मैले भने यसैलाई हामी इच्छार्थकमा बदल्दै हेरौँ। मैले यहाँ चाहिँ बोल्ड गरेको छु है। उत्तर, यसपछि दाइले भविष्यमा गर्ने कामको योजना बनाउँदै मनमा नै भन्यो, तरकारी खेती गरौँ, इच्छार्थकमा गरौँ भयो है, त्यसरी तरकारी बेचौँ, इच्छार्थक भयो, अनि तरकारी बेचेर आएको पैसा जम्मा गरेर एउटा अर्को घर बनाऊँ, त्यसै गरी आफू बसिरहेको घर भाइलाई दिउँ, त्यसपछि बिहे गरौँ, अनि श्रीमतीले पनि मलाई साथ दिउन्, छोराछोरी जन्मुन् भयो, त्यसै गरी आफूले पढ्न नपाए पनि उनीहरूलाई राम्ररी पढाउँ भयो, पढेपछि जागिर खाउन् भयो इच्छार्थ, त्यसै गरी काममा पनि सघाउन् भयो, छोरीले आफ्नै आमालाई सघाओस् इच्छार्थ भयो, त्यसै गरी अनि छोराले चाहिँ मलाई सघाओस् इच्छार्थ भयो, परिवारका सबैजना बिदाको दिन पारेर घुम्न जाऊँ इच्छार्थक भयो, अनि जीवन कति मजाको होस् भयो। यसरी यहाँ चाहिँ यी माथिका क्रियापदहरू यहाँ चाहिँ के गरौँला भन्ने सम्भावनार्थ छ, यहाँ गरौँ बनाइयो इच्छामा, अनि त्यसै गरी यहाँ चाहिँ अर्को चाहिँ तरकारी बेचौँ भनेको छ, त्यसै गरी चाहिँ अर्को चाहिँ बनाउँलाको बनाऊँ भयो, त्यसरी गरौँला भनेको छ, दिउँला भनेको छ, दिउँलाको दिउँ भयो, अनि गरौँलाको गरौँ भयो, अनि त्यसै गरी दिउन् अर्को चाहिँ दिउन् भनेको छ, देलिन भनेको छ, देलिनलाई दिउन् भन्ने कुरा भयो, अनि जन्मलान जन्मुन् भयो, अनि त्यसै गरी पढाउँला भनेको छ, यो पढाउँलाको चाहिँ पढाउँ भयो, अनि त्यसै गरी खालान भनेको छ, खालानको खाउन्, अनि सघाउलान भनेको छ, सघाउलानको चाहिँ सघाउन् भयो, त्यस्तै गरी चाहिँ अर्को सघाओस्, सघाउलाको सघाओस्, अनि त्यसै गरी ठिक छ, सघाउलाको सघाओस् भयो, सघाउली सघाउला भनेको छ, सघाओस् सघाओस् भयो त्यही, त्यसै गरी घुम्न जाउँला भनेको छ, जाउँलाको जा आउँ भयो, अनि त्यसै गरी मज्जाको हुन्छ होला, होलाको के भयो त होस् भयो। यसरी सम्भावनार्थक वाक्यका क्रियापदहरूलाई चाहिँ इच्छार्थक वाक्यका क्रियापदमा बदलियो, यानि कि इच्छार्थकमा बदलियो। यसमा पनि अगाडि भनेकै नोट मैले यहाँ दोहोऱ्याएको छु, विध्यार्थक क्रिया बिचमा ह्रस्व हुन्छ र अन्त्यमा चाहिँ दीर्घ लेख्ने पछिल्लो व्याकरणिक नियमअनुसार त्यो माथि लेखिएको छ। जस्तै भन्न खोजेको कुरा के हो भने दिउनमा चाहिँ ऊ दीर्घ बनाइएन, बिचको भयो, जन्मुनमा चाहिँ यो म चाहिँ दीर्घ बनाइएन, पहिला दीर्घ बनाइन्थ्यो, ऊ पनि दीर्घ, म पनि दीर्घ, अनि त्यसै गरी अरू पनि है, अरू पनि हेरौँ। यसलाई चाहिँ जस्तै गरौँमा फेरि है, गरौँ बेचौँ भन्दाखेरि यो अन्तिमको उकार भएको हुनाले दीर्घ बनाइयो, गरौँमा पनि यहाँ पनि दीर्घ, बेचौँमा पनि दीर्घ भयो, अनि दिउँमा ऊ पनि दीर्घ भयो, तर बिचको चाहिँ उकारिका चाहिँ ह्रस्व नै लेखिन्छ, दीर्घ लेख्छ, बिचमा चाहिँ ह्रस्व नै हुन्छ, अन्तिमको मात्रै उकार उकार चाहिँ दीर्घ हुने हो यो इच्छार्थको सन्दर्भ। त्यस्तै गरी अर्को हेरौँ, तिनमा चाहिँ इच्छार्थक वाक्यलाई सम्भावनार्थकमा बदल्ने हो। इच्छार्थक वाक्य चाहिँ मैले यहाँ अन्डरलाइन गरेको छ, इच्छार्थक वाक्य यहाँ मैले टिपेको छु, यी इच्छार्थक वाक्यलाई सम्भावनार्थकमा बदल्नु पर्यो। र यसमा मैले सबै पढिनँ, यहाँ चाहिँ मैले क्रियापदलाई अन्डरलाइन गरेँ, जस्तै यहाँ पढाउनु इच्छार्थक होइन, अनि बनाउनु इच्छार्थक हो, गराउनु इच्छार्थक हो, अनि त्यसै गरी चाहिँ यहाँ अर्को बुझोस् इच्छार्थक भयो, अनि सम्झोस् इच्छार्थक भयो, अनि नछोओस् सिकोस् गरोस् लागि परोस् अनि होस् गरौँ भइरहोस्
यी क्रियापदहरू भनौँ, यी वाक्यका क्रियापदहरू जो अहिले मैले पढेँ, यी सबै इच्छार्थक वाक्यका क्रियापद हुन्। र यसलाई सम्भावनात्मकमा बदल्दाखेरि हेरौँ, सम्भावनात्मकमा बदल्दाखेरि अगाडिको जो चाहिँ पढुन्छ पढलान भयो, अनि त्यसै गरी बनुन्छ बनलान भयो, अनि त्यस्तै गरी अर्को के छ भन्दाखेरि चाहिँ बुझोस् छ, है त, बुझोसको चाहिँ यहाँ बुझ्ला भयो, अनि त्यसै गरी सम्झोसको सम्झला भयो, अनि त्यस्तै गरी चाहिँ नछोस् नछोस् भनेको छ है, त्यसलाई नछोला भन्नु पऱ्यो सम्भावनामा, अनि त्यसै गरी अर्को चाहिँ सिकोस्को सिक्ला भयो, अनि अर्को गरोस् छ गरोस्को चाहिँ गर्ला भयो, अनि त्यस्तै गरी अर्को लागि परोस् है त, लागि परोस् छ, लागि परोसको चाहिँ लागि पर्ला भयो, अनि त्यसै गरी अर्को होस् भनेको छ होइन त, होस्को चाहिँ होला भयो, अनि गरौँको गरौँला भयो, त्यसै गरी भइरहोस्को चाहिँ मिलौँ मिलाउँछ मिलौँला, यहाँ यो अन्डरलाइन गरेर चाहिँ मिलौँको चाहिँ मिलौँला भयो, त्यसै गरी भइरहोस्को चाहिँ भइरहला भयो। यसरी इच्छार्थक वाक्यलाई सम्भावनार्थक वाक्यमा चाहिँ बदल्न सकिन्छ, सम्भावनार्थक वाक्यका क्रियापदमा बदल्न सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ सङ्केतार्थ, सङ्केतार्थ भनेको के हो हेरौँ त, परिभाषा, वाक्यमा एउटा क्रियाले कारण र अर्को क्रियाले कार्य बुझाई, यसो भए त्यसो हुन्छ, यसो भए त्यसो हुन्छ भनेर कार्य कारण सम्बन्ध भएको बुझाउँछ भने त्यस्तो वाक्य नै सङ्केतार्थ वाक्य हो। जस्तै हेरौँ त उदाहरण, बादल लाग्यो भने पानी पर्छ, यसमा सङ्केतार्थमा यो भने संयोजक राख्न सकिन्छ है, भने संयोजक राख्न सकिन्छ, बादल लाग्यो भने पानी पर्छ, पानी पर्छ कार्य भयो, के कारण के भयो त भन्दा बादल लाग्ने कारण हो, बादल लागेका कारणले पानी पर्छ, भने संयोजक हुन्छ। त्यसै गरी बादल लाग्यो पानी पर्छ, त्यसैलाई यसरी लेख्न पनि सकिन्छ, बादल लाग्यो भने पानी पर्छ, बादल लाग्यो पानी पर्छ, अनि बादल लागेमा पानी पर्छ, अनि त्यसै गरी तिमी पढेदेखि सफल हुन्थ्यौ, पानी राम्ररी परेको खण्डमा बाली सप्रन्छ, यसरी नै भन्न सकिन्छ, अनि तिमी पढेको भए सफल हुन्थ्यौ, यसरी भन्न सकिन्छ सङ्केतार्थमा। अब अभ्यास जान्छौँ है, अभ्यासमा हेरौँ त, दिएको चारमा है, प्रश्न नम्बर चारमा, दिएको अनुच्छेदबाट सङ्केतार्थ वाक्य टिप्नुहोस्, यसबाट सङ्केतार्थ वाक्य टिप्नु पर्यो र तिनलाई आज्ञार्थकमा बदल्नु पर्यो, यहाँबाट चाहिँ सङ्केतार्थ वाक्य टिप्नु पर्यो अनि आज्ञार्थकमा बदल्नु पर्यो, हेरौँ है त, सङ्केतार्थ वाक्य, सङ्केतार्थक वाक्य मैले यहाँ टिपेँ, उत्तर हेरौँ, मिहिनेत गरे सफल भइन्छ, काममा लागे असफल पनि हुन सकिन्छ, लडाईँमा लडे विजय प्राप्त हुन्छ, पढाइमा हार नमाने विद्वान भनिन्छ, लडाइँमा हार नमाने विजेता भनिन्छ, यो चाहिँ सङ्केतार्थ भयो। अब यी सङ्केतार्थक वाक्यलाई आज्ञार्थमा बदल्न पर्यो, आज्ञार्थ वाक्यमा बदल्दा हेरौँ त, मिहिनेत गर सफल हो, काममा लाग असफल पनि हुन सक, लडाइँमा लडे विजय प्राप्त हुन्छ, अनि त्यसै गरी लडाइँमा लड विजय प्राप्त बन, विजय प्राप्त गर है त, त्यसरी लाने एरिया चाहिँ यसमा लडाइँमा लडे विजय प्राप्त हुन्छ, यसलाई चाहिँ आज्ञामा, लडाइँमा लड विजय प्राप्त हो, विजय प्राप्त हो अथवा विजय प्राप्त गर, यसलाई चाहिँ सच्याउनु पर्ने हुन्छ। आज्ञा हो, यसलाई आज्ञामा बदल्नु पर्नेछ, लड विजय प्राप्त गर यसरी पढे, अनि पढाइमा हार नमान विद्वान बन, लडाइँमा हार नमान विजेता बन, यसरी चाहिँ आज्ञा आदेश दिने हो, आज्ञा आदेश दिने वाक्य यो क्रियापद बनाउनु पर्यो, त्यही धातुबाट बनाउनु पर्ने हुन्छ। जे होस् मिहिनेत गर सफल हो, भयो काममा लाग असफल पनि हुन सक, त्यसै गरी चाहिँ अर्को के भन्छ भने लडाइँमा लड विजय प्राप्त गर, पढाइमा हार नमान विद्वान बन, लडाइँमा हार नमान विजेता बन, यसरी चाहिँ आज्ञार्थ बनाउन सकिन्छ। त्यस्तै अर्को के छ भने करण र अकरण, करण र अकरणको पनि थोरै सैद्धान्तिक
चर्चा गरौँ। परिभाषा: करण र अकरण क्रियापदसँग सम्बन्धित हुने व्याकरणिक कोटी हुन्। करण र अकरण भनेको क्रियापदसँग सम्बन्धित हुने व्याकरणिक कोटी हुन्। करणले चाहिँ हो छ थियो भन्ने सकारात्मक अर्थ प्रदान गर्दछ भने अकरणले होइन छैन थिएन भन्ने नकारात्मक अर्थ प्रदान गर्दछ। करणबाट अकरणमा लैजाँदाखेरि क्रियापदले सुरुमा क्रियापदको सुरुमा बीचमा र अन्त्यमा चाहिँ नथपिन्छ। यसमा चाहिँ जस्तै हेरौँ, तिमी भ्रमण गएको तिमी भ्रमण नगए भयो सुरुमा भयो, भाइ सफल भएछ भाइ सफल भएनछ बीचमा नआयो, त्यसै गरी भाइ भ्रमण गयो भाइ भ्रमण गएन यसरी अन्त्यमा आयो। क्रियापदको सुरुमा बीचमा र अन्त्यमा नथपेर करणबाट अकरण बनाउन सकिन्छ। आज निकै काम गरिन्छ, आज कति पनि काम गरिँदैन, त्यसै गरी आज जो पनि आउँछ यस सेटिङ चाहिँ करणबाट अकरण लाँदाखेरि, त्यसै गरी जो पनिलाई कोही पनि जहाँ पनिलाई कहीँ पनि जोसुकैलाई चाहिँ कोही पनि जता पनिलाई कतै पनि यसरी पनि हामी परिवर्तन गरेर करणबाट अकरणमा लैजान सक्छौँ। यसलाई चाहिँ अभ्यास गर्न सकिन्छ। यहाँ जो पनि आउँछ यहाँ कोही पनि आउँदैन, राम जहाँ पनि जान्छ राम कहीँ पनि जाँदैन, यहाँ जोसुकै आउन सक्छ यहाँ कोही पनि आउन सक्दैन, राम जता पनि जान्छ राम कतै पनि जाँदैन, यसरी बनाउन सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ पाँचमा दिएको अनुच्छेदमा प्रयुक्त करण र अकरण क्रियापद पहिचान गरी टिप्नुहोस् भनेको छ। करण र अकरण क्रियापद मात्रै पहिचान गरेर टिप्ने भनेको छ। यहाँ चाहिँ करण क्रियापद भनेको निस्केका थिए भने पुग्छ सुने थाले गरिरहे भए चिनिए, यो करण क्रियापद भयो। अनि अकरण क्रियापदमा चाहिँदैन सकेनन् भनेनन् मानेनन् गरेनन् सक्दैन भने चाहिँ अकरण क्रियापद भयो। त्यस्तै गरी अर्को प्रश्नमा चाहिँ छमा दिएका वाक्यलाई सामान्यार्थकमा बदल्ने, सामान्यार्थकमा बदल्नु पर्यो। यहाँ चाहिँ सबै जस्तै यहाँ चाहिँ सुरुमा चाहिँ परिश्रम गर भनेपछि आज्ञा छ, लगाऊ भनेपछि आज्ञा भयो, अनि पढ भनेपछि आज्ञा भयो, सोध आज्ञा भयो, खेल आज्ञा भयो, मानौला सम्भावना, गरौला सम्भावना, भौला सम्भावना, यसरी यहाँ चाहिँ आज्ञा र सम्भावनाको वाक्य रहेछन्। यसलाई चाहिँ सामान्यार्थकमा बदल्नु पर्यो। ल हेरौँ है त, सामान्यार्थमा, सामान्यार्थ भनेपछि सामान्य पक्ष, सामान्यतः चाहिँ भूत र अभूतकाल यानि कि भूत वर्तमान र भविष्यत कालका सामान्य पक्षमा चाहिँ क्रियापद लेख्यो भने सामान्यार्थक हुन्छ। हुन त अब चाहिँ कालका सबै पक्ष जुनसुकै पक्षलाई पनि सामान्यार्थ भनिन्छ भनिन्छ, तथापि चाहिँ सामान्यार्थकमै सामान्य पक्षमै लेख्दाखेरि राम्रो हुन्छ। हेरौँ सरी, तिमी परिश्रम गर्छौ अनि त्यसै गरेको गर्छौ भयो, आफ्नो क्षमतालाई सृजनशील काममा लगाउँछौ, पढ्ने समयमा पढ्छौ, नबुझेको कुरा सोध्छौ, खेल्ने समयमा खेल्छौ, तिमी जहिले पनि मैले भनेको कुरा मैले भनेको यो कुरा मान्छौ र गर्छौ पनि गर्छौ, त्यसपछि नै सुखी पनि हुन्छौ भनेर यसरी सामान्यतया चाहिँ यो सामान्य अर्थमा लगाइएको छ। र यी सबैलाई मैले सामान्य वर्तमानमा लगाएको छु, सामान्य वर्तमानका क्रियापदमा लेखेर सामान्य अर्थक बनाएको छु। र त्यसै गरी अर्को हेरौँ सङ्केतार्थ, सङ्केतार्थ वाक्यमा एउटा क्रियाले कारण र अर्को क्रियाले कार्य बुझाई, यसो भए त्यसो हुन्थ्यो भनी कार्य कारण सम्बन्ध भएको वाक्य नै सङ्केतार्थ हो। यसमा भने संयोजक हुन्छ, यो अगाडि पनि आएको थियो, यसमा फेरि पछाडि अभ्यास भएर यता पनि आयो। बादल लाग्यो भने पानी पर्छ भने भयो, अनि त्यसै गरी चाहिँ बादल लागे पानी पर्छ यसरी लिन सकिन्छ, बादल लागेमा पानी पर्छ यसरी नै हुन्छ। तिमी पढेदेखि सफल हुन्थ्यौ, पानी राम्ररी परेको खण्डमा बाली सफल हुन्छ, तिमी पढेको भए सफल हुन्थ्यौ भनेर यसरी चाहिँ कार्यकारण सम्बन्ध बुझाएको छ। र विशेष गरी भने संयोजक राख्न सकिन्छ, भने जस्तै यहाँ चाहिँ बादल लाग्यो भने पानी पर्छ भने पानी पर्छ कार्य भयो, बादल लाग्ने कारण हो, बादल लागेका कारणले पानी पर्यो भन्ने कुरा हो नि त, त्यहाँ भने संयोजक राख्न सकिन्छ। अनि क्रियापदलाई चाहिँ असमीपिका बनाएर पनि यसरी चाहिँ लागे लागेमा यसरी बनाउन सकिन्छ, बादल लागे पानी पर्छ, बादल लागेमा पानी पर्छ यसरी बनाउन पनि सकिन्छ। अभ्यास हेरौँ त, दिएका वाक्यलाई सङ्केतार्थकमा बदल्नुहोस् भनेको छ। आज बादल लाग्छ पानी पर्छ, हामी विद्यालय जान्छौँ, हामी पानीमा भिज्छौँ, बाटोमा हिलो हुन्छ, हामी चिप्लेर लड्न सक्छौँ, यसैले हामी सावधान भएर हिँडौँ र हिलामा पछाडिने बाटो पाउँछौँ भनेको छ। यसलाई उत्तर हेरौँ त, सङ्केतार्थमा आज बादल लागे पानी पर्छ, हामी विद्यालय गयौँ भने पानीमा भिज्छौँ, बाटोमा हिलो भए हामी चिप्लेर लड्न सक्छौँ, यसैले हामी सावधान भएर हिँडे हिलामा पछाडिने बाटो बच्छौँ भनेर यसरी सङ्केतार्थमा लैजान सकिन्छ। त्यस्तै गरी अर्को आठौँ प्रश्न हेरौँ त के छ। आठौँ प्रश्नमा दिएको अनुच्छेदमा प्रयुक्त वाक्यका क्रियापदलाई करण भए अकरण र अकरण भए करणमा परिवर्तन गर्ने, हेरौँ त। यहाँ चाहिँ पढ्थेँ करण छ, गाउँथ्यो करण छ, गाउँछु करण छ, खेल्छ करण छ, अनि त्यसै गरी हुँदैन चाहिँ अकरण भयो,
भइरहन्छ कारण भयो लयहरू करण भए आकरण अकरण भए करण है त पहिले पहिले म धेरै पढ्दैनथेँ पढ्थेँ है पढ्दैनथेँ अकरणमा लै हो अनि आरिफ चाहिँ गीत गाउँथ्यो यो करण छ यसलाई चाहिँ अकरणमा गाउँदैनथ्यो बनाइयो आजकल म गीत गाउँछु करणलाई चाहिँ गाउँदिन अकरण बनाइयो त्यसै गरी ऊ चाहिँ खेल्छलाई चाहिँ ऊ चाहिँ खेल्दैन अकरण बनाइयो मलाई के लाग्छ भने मानिसको मन सधैँ एकै किसिमको हुँदैन मलाई के लाग्दैन भने मानिसको मन सधैँ एकै किसिमको हुन्छ भने त्यसरी परिवर्तन गर्न सक्यो त्यस्तै गरी अर्को चाहिँ लास्टमा के छ समाज र समय अनुसार मानिसको मनमा परिवर्तन भइरहन्छ यसलाई चाहिँ हेरौँ अकरण बनाउँदाखेरि समाज र समय अनुसार मानिसको मनमा परिवर्तन नभइरहँदैन भइरहन्छ नभइरहँदैन यसरी चाहिँ हामी लेख्न सक्छौँ त्यस्तै गरी अर्को नौमा के छ इच्छार्थक क्रियापदको प्रयोग गरी मैले चाहेको नेपाल शीर्षकमा एउटा अनुच्छेद नै भनेको छ यसमा मैले सानो छोटो चाहिँ अनुच्छेद बनाएको छु यसले अरू धेरै थपेर राम्रो अनुच्छेद पनि बनाउन सकिन्थ्यो भाव अब त्यो गहन भाव पनि देख्न सकिन्थ्यो मैले हतार हतारमा सानो अनुच्छेद बनाएको छु तर आजको यो सरसर्ती मैले जति पनि यो चाहिँ टाइप गरेर स्लाइडहरू बनाएको छु त्यो चाहिँ करेक्सन गर्न नै भ्याएको छैन मैले सरसर्ती जे एकपटक टाइप गरेँ त्यसैलाई चाहिँ प्रस्तुत गरिरहेको छु केही त्रुटिहरू भए चाहिँ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई सुधारेर हेर्नु होला मैले सक वर्ष चाहिँ अगाडि एक ठाउँ त देखेँ त्यसपछि खासै देखेको छैन के हेरौँ इच्छार्थक क्रियापदको प्रयोग गरी मैले चाहेको नेपाल शीर्षकमा एउटा अनुच्छेद लेख्नुहोस् हेरौँ उत्तर नेपाल विकसित राष्ट्रको रूपमा स्थापित होस् होस् भयो इच्छार्थक है नेपालमा औद्योगिक क्रान्ति आओस् आओस् इच्छार्थक भयो नेपालमा राजनेताको जन्म होस् होस् इच्छार्थक भयो नेपालमा असल राजनीतिक वातावरण छाओस् छाओस् इच्छार्थक भयो नेपालमा व्याप्त कुसंस्कारहरू हटुन् हटुन् इच्छार्थक भयो र अघि पनि मैले भनेको थिएँ यो चाहिँ गरुन् हटुन् फुटुन् जो यहाँ छ नि यसमा चाहिँ यो बिचको चाहिँ उकार ह्रस्व हुन्छ है उकार इकार ह्रस्व हुन्छ र अन्तिमको चाहिँ दीर्घ हुन्छ अहिले पछिल्लो नियमहरू छ नत्र पहिला त यो हटुन् टु अथवा फुटुन् यस्तो चाहिँ गरुन् जपुन् यस्तो सन्दर्भ छ नि यसमा चाहिँ दीर्घ नै हुन्थ्यो ऊ दीर्घ नै हुन्थ्यो र अहिले चाहिँ ह्रस्व लेख्ने भन्ने चलन छ है बिचमा ह्रस्व लेख्ने सुरु बिच त ह्रस्व लेख्छ अन्तिमको चाहिँ दीर्घ लेख्ने भन्ने चलन छ नियम भनेको छ सरी नेपालमा व्याप्त कुसंस्कारहरू हटुन् शोषण दमन अन्याय र अत्याचार हटोस् विकासमा मूल फुटुन् अनि स्वदेशमा नै रोजगारका अवसरहरू सिर्जना होउन् ऊ चाहिँ ह्रस्व नै बनाउने है अनि जातीय विभेद वर्गीय विभेद लैङ्गिक विभेद हटोस् सबै नेपालीले देशभक्तिको मन्त्र जपुन् अनि त्यसरी नेपालमा शान्ति र सुव्यवस्था छाओस् नेपालले विकासको छलाङ मारोस् नेपालीहरू सबै सुखी होउन् निरोगी होउन् अनि नेपाल समृद्ध बनोस् भनेर यसरी इच्छार्थक क्रियापदको प्रयोग गरेर मैले छोटो एउटा चाहिँ अनुच्छेदमा मैले चाहेको नेपाल भनेर लेखेँ यसलाई चाहिँ अझ भाव गहनताका साथ तपाईँहरूले लेख्न सक्नुहुन्छ यस्तै गरी अर्को पदयोग र पदवियोगको बारेमा मैले छोटो सैद्धान्तिक चर्चा र नियमहरू राखेको छु जसले गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ यसले अहिले यहाँ मात्रै नभएर परीक्षाको दृष्टिकोणले पनि हामीलाई शुद्ध अशुद्धिको वर्णविन्यासको सन्दर्भमा पनि र अन्य लेखनको सन्दर्भमा पनि यसले धेरै सहयोग गर्नेछ भनेर मैले यहाँ नियम पनि राखेको छु हेरौँ पदयोग पदयोग भनेको परिभाषा है एउटा पदसँग अर्को पदलाई यहाँ चाहिँ एनिमेसन गराइन्छ कि जस्तो लाग्छ एउटा पदसँग अर्को पदलाई जोड्ने प्रक्रिया नै पदयोग हो एउटै डिकामा दुई पदलाई एउटै डिकामा जोडेर लेख्ने काम नै पदयोग हो जस्तै मसँगसँग भयो घर अगाडि संविधान अन्तर्गत साथीहरू छतमाथि हिजोदेखि घरबाट पढाइदिनु भयो गर्नुपर्छ राजदरबार बाढी पीडित ऐँचो पैँचो यसरी चाहिँ यी दुई अथवा दुईभन्दा बढी पदहरूलाई एउटै डिकामा जोडेर लेखिएको छ यो पदयोग भयो पदयोग गर्ने अवस्थाहरू त नामयोगीहरू पदयोग गर्नुपर्छ नामयोगीहरू पदयोग गर्नुपर्छ यसमा चाहिँ जस्तै घर अगाडि छानामुनि भनाइअनुसार आज्ञा बमोजिम जीवन पर्यन्त त्यसरी विभक्ति चिन्ह लेलाईबाटदेखिकोमा यी सबै चाहिँ जोड्नुपर्छ बहुवचन हरुस जोड्नुपर्छ अकरण नजोड्ने नगए गएनछ भन्ने अकरण नजोड्ने अनि एकाक्षरी दुई शब्द समस्त शब्द जोड्नुपर्छ जस्तै आमा बाबु दाल भात धनझन भन्दा जोड्ने समस्त शब्दहरू प्रयोग गर्नुपर्छ शिक्षा मन्त्री पूजा सामग्री वनभोजी आदि निरर्थक दित्व अर्थ नभएका दित्व जोड्ने जस्तै आनी बानी भन्दा बानी प्लस बानी आनी बानी हो नि त्यसरी आनीको अर्थ छैन त्यसैले आनी बानी जोड्ने त्यसै गरी अरू हेरौँ
मर मसला, मसला प्लस मसला मर मसला, त्यसैले यो चाहिँ निरर्थक द्वित्व जोड्ने हो। समस्त शब्दमा आउने कर, करण, कारक, रत यी जोड्नुपर्छ। कष्टकर, सरलीकरण, हानिकारक यो भयो। वटा, वर्ग, कोटिकार, प्रयोग गर्नु चारवटा, विद्यार्थीवर्ग जोड्ने यिनीहरू। अनुकरणात्मक शब्द जोडिन्छ कुरुम कुरुम, सुख सुख। एकार्थी शब्दहरू, एकार्थी शब्दहरू प्रयोग गर्ने, विश्वविद्यालय, शुभकामना। अनि मध्यवर्ती नाम भनेको जस्तै बिचमा आउने, जस्तै दुर्गा दत्त, दुर्गा प्रसाद, राममाया, हरिप्रसाद, यस्तो चाहिँ मध्यवर्ती नामहरू चाहिँ जोड्ने। त्यस्तै गरी अर्को हेरौँ पदवियोगको सन्दर्भमा। पदवियोग भनेको के त? प्रत्येक वर्ण वा वर्ण समूहलाई अलग अलग डिकामा अथवा एक पदसँग अर्को पद नजोडिकन छुट्टै डिकामा लेख्ने प्रक्रिया नै पदवियोग हो। यसलाई चाहिँ हेरौँ नियमहरू के छन् त। सामान्यतः मैले 11 नियम लेखेको छु। हरेक शब्द पदवियोग गर्नुपर्छ। नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, निपात, संयोजक, विस्मयादिबोधक, सबै अलग अलग लेख्नुपर्छ। विभक्ति पछि आउने त्यसै गरी विभक्ति पछि आउने आउने नामयोगी पदवियोग गर्नुपर्छ। हामीले भनेपछि देशको भयो, अनि विकासका का विभक्ति आयो, लागि नजोड्ने। यसरी विभक्ति पछि आउने नामयोगी नजोड्ने, अनि कालको पूर्ण र अपूर्ण पक्ष पनि नजोड्ने। फेरि नामी क्रियासँग आउने नाम पद वियोग गर्ने, जस्तै यहाँ चाहिँ तिमीसँग कुरा गर्नु भनेको छ, यसलाई चाहिँ अलग अलग गर्नु पर्यो। जस नाम नामी क्रियासँग आउने पदहरू चाहिँ वियोग गर्नुपर्छ। सार्थक द्वित्वहरू जस्तै को, घर, घर, जो छ भनेछ, यिनीहरू वियोग गर्ने, नजोड्ने। झैँ, जस्तो, जत्रो, सरी, यो पनि झैँ, जस्तो, जत्रो, सरी, जसरी, यो चाहिँ पद वियोग गर्ने। त्यसै गरी टुक्काहरू पद वियोग गर्ने, आँखी हुनु, नाक काट्न, यिनीहरू। अनि कोटिकार पदहरू वियोग गर्ने, दुईजना, थरी, दस थरी, दुई मुठी भन्ने क्रममा यस्ता चाहिँ कोटिकार सब पदहरू वियोग गर्ने। एकै ठाउँमा एकभन्दा बढी नामयोगी आयो भने वियोग गर्ने, रामको अनुसार जस्तै को आयो अनुसार नजोड्ने। निपात पदहरू वियोग गर्ने, सबै कुनै पनि नजोड्ने। विभाजक न पनि पद वियोग गर्ने, जस्तै नघाम, नपानी भन्दा न चाहिँ नजोड्ने भन्न खोजेको। त्यस्तै गरी अर्को चाहिँ 10 के छ हेरौँ प्रश्न। दिएको अनुच्छेदबाट पदयोग र पदवियोग रहेका गल्तीहरू पहिचान गरी शुद्ध गर्नुहोस् भनेको छ। यस्तै गल्ती पहिचान गरी शुद्ध गर्नु पर्यो। ल, मैले यो माथिको चाहिँ यसमा यो बोल्ड अक्षरमा उत्तर चाहिँ सबै बोल्ड अक्षरमा लेखेको छु। यसलाई चाहिँ पदयोग र पदवियोगको सन्दर्भमा विश्वविद्यालयमा यहाँ हेरौँ। म र राजा राम विश्वविद्यालयमा पढ्छौँ भन्दाखेरि विश्वविद्यालयमा यो विभक्ति चिन्ह चाहिँ मा, म, यो चाहिँ अब कुनै पनि विभक्ति है, लेलाईबाट देखि कोमा माथि जति पनि छन् यी विभक्ति चिन्हहरू जोड्नुपर्छ र मा जोडियो विश्वविद्यालयमा। मेरो घर भक्तपुरमा छ भन्दाखेरि मेरो घर भक्तपुरमा मा यो सप्तमी विभक्ति जोडियो। फेरि छ चाहिँ क्रियापद यता जोड्नु भएन, यो विभक्ति चिन्ह जोड्ने कुरै भने यहाँ। अनि राजा रामको घर ललितपुरमा छ भन्दाखेरि यहाँ पनि राजा रामको भन्दै राजा राम एउटै नाम हो, त्यसैले अगाडि चाहिँ यो मध्यवर्ती नाम जोड्नुपर्छ भनेको थियो नि, प्रसाद, दत्त, जो चाहिँ माया भन्छ नि, हो यो मध्यवर्ती नाम चाहिँ जोड्ने हो। राजा रामको को त अब जोड्ने भइहाल्यो विभक्ति। अनि ललितपुरमा भन्दाखेरि यहाँ चाहिँ मा विभक्ति जोड्ने, यहाँ चाहिँ छमा जोड्ने होइन। त्यस्तै गरेर आइतबारदेखि भन्ने चाहिँ आइतबारदेखि यो देखि विभक्ति जोडियो। शुक्रबारसम्म पनि नामयोगी जोडियो। त्यस्तै गरी चाहिँ हामी घुम्न भनेको चाहिँ यो हामी घुम्न हेरेसमा है, हामी घुम्न एकै ठाउँ हुन्न, किनभने हरेक पदहरू अलग अलग हुन्छ। अनि सर्वनाम र क्रियायोगी जोड्ने कुरै भएन, हामी घुम्न अलग गर्ने। अनि त्यस्तै गरी अर्को चाहिँ घुम्न जान्छौँ, यहाँ पनि क्रियायोगी र क्रियापद अलग गर्नु पऱ्यो, जोड्नु भएन। अनि त्यसै गरी अर्को अनौठो छ भने चाहिँ बानी, अनौठो कस्तो, अनौठो विशेषण र क्रिया त झन् जोड्ने कुरै भएन, अलग गर्नु पऱ्यो। अनि गरिहाल्नुपर्छ, यो चाहिँ संयुक्त क्रियापद हो, त्यसैले जोड्नुपर्छ। अनि त्यसरी खानुपर्छ, संयुक्त क्रिया जोड्ने। जानेछौँ, यो सामान्य भविष्यका सामान्य यो भविष्यको चाहिँ नजोड्ने चलन छ, त्यसैले चाहिँ क्रियापद चाहिँ जाने छौँलाई नजोड्ने, सहायक क्रिया र मुख्य क्रियालाई अलग गर्ने। त्यसै गरी पुग्ने छौँ पनि त्यही भयो, सहायक र मुख्य अलग गर्ने, यो सामान्य भविष्यको अलग गर्ने। अनि कान्छा बुबाको घर भनेको छ, यो चाहिँ हरेक पदहरू अलग गर्नु पऱ्यो। कान्छा बुबा भनेको छ, अब यो चाहिँ कान्छा बुबा, बुबा कस्ता, कान्छा भन्ने भयो, त्यसैले चाहिँ भीषण र भीषण र नाम त अलग गर्ने कुरा भयो। अनि यो नामयोगी जोड्ने भयो। अनि त्यसै गरी अर्को चाहिँ हो यो घर, घर त झन् जोड्ने कुरै भएन, घर अनि के हुन्छ घर र पनि होइन, यो त हरेक पदहरू अलग अलग हुन्छन्, जोड्नु भएन। त्यसै गरी भातसात भनेको छ, यो जोडियो किनभने त्यो निरर्थक द्वित्व भात प्लस भात भातसात भयो, त्यसैले यो चाहिँ सात निरर्थक द्वित्व भएको हुनाले जोडिएको हो। अनि अर्को बाससास भनेको छ, यो पनि निरर्थक द्वित्व भएर चाहिँ जोडिएको हो। त्यसै गरी अर्को चाहिँ का, यो चाहिँ नामयोगी भएर जोडियो, का लागि है, यहाँ चाहिँ का लागि अलग छ, किनभने अगाडि यहाँ चाहिँ नाम के यो विभक्ति चिन्ह आएपछि पछाडिको चाहिँ नामयोगी जोडिँदैन। अनि अर्को चाहिँ के छ, पटकको, पटकको त विभक्ति चिन्ह जोड्नु परिहाल्यो। अनि यात्रामा, यात्रामा पनि विभक्ति चिन्हमा माथि यो चाहिँ सधैँ विभक्ति जोड्नु पऱ्यो।
माथिल्लो घर भनेको छ विष्णु र नाम चाहिँ अलग गर्नु पर्यो अनि सहभागी हुने भन्ने चाहिँ यो पदहरु सबै चाहिँ अलग अलग हुन्छ त्यसैले चाहिँ अलग अलग लेख्नु पर्यो दस को भए ल व्याकरण सरस्वती भाइ आजलाई यति नै सबैलाई धन्यवाद।